नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। जिल्ला निर्वाचन कार्यालय खारिज नगर्न सरकारलाई संसदीय समितिको निर्देशन। कार्यालय हटाउने पक्षमा सरकार नरहेको गृहमन्त्रीको संसदमा स्पष्ट पारिन सक्नु भएको छ। धरान स्थित बीपी प्रतिष्ठानलाई छाता ऐनमा गाभ्ने निर्णयको सरकारवालाहरूद्वारा विरोध। ऐनमा गाभ्ने प्रतिष्ठानको अस्तित्व नै समाप्त हुने भनाई। भोजपुरको हसनपुर र मैनामैनीलाई जोड्ने गरी दुधकोशी नदीमा पक्की पुल निर्माण सुरु। तराई जोड्ने छोटो मार्ग बन्ने भन्दै स्थानीय उत्साहित। युक्रेनको अझै धेरै भूमि कब्जा गर्ने रुसी राष्ट्रपति पुटिनको घोषणा। युक्रेनी सेनाले युद्धमा ठूलो क्षति बेहोरेको दाबी। र क्यानाडामा आयोजना हुने ग्लोबल T20 मा 2 नेपाली खेलाडी छानिए। सन्दीप लामिछाने जागबार र दिपेन्द्र सिंह ऐरी टाइगर्समा अनुबन्ध। अब खबरको सिलसिला प्रारम्भ गरौं गृहमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा नरहेको स्पष्ट पारेका छन्। आज राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उनले सरकारको मनसाय जिल्ला निर्वाचन कार्यालय हटाउने र जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने नरहेको बताएका हुन्। मन्त्री श्रेष्ठले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने भन्ने शब्द भए पनि सरकारको आशय खारेजी गर्ने नरहेको बताए। राष्ट्र सेवक कर्मचारी साथीहरू र पत्रकार साथीहरू, निर्वाचनको जिल्ला कार्यालय खारेज गर्ने भने सरकारको मनसाय होइन। सरकारको त्यहाँ प्रस्तुतिले प्रिन्टमा जो देखियो त्यो सरकारको आशय होइन। यसबारेमा स्वयं अर्थमन्त्रीज्यूले संसदमा स्पष्ट पारिन सक्नु भएको छ। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले सरकारले राजस्वको संकलन अपेक्षा गरेको भन्दा कम भएको, ऋण भुक्तानीको मात्राको अनुपात बढ्दै गएको र साधारण खर्च पनि बढ्दै गएको सन्दर्भमा मितव्ययिताको नीति लिनु परेको बताए। उनले सरकारले छिटो भन्दा छिटो संविधानले सुनिश्चित गरेको हरेक हक कानून बनाएर दिने कुरामा प्रतिबद्ध रहेको बताए। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठसँग छलफल गरेपछि समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। निर्वाचनलाई इकाइ रहने गरी प्रस्ताव भएको सन्दर्भमा स्वतन्त्र संवैधानिक निकायले कार्य संविधानको भावना बमोजिममा आवधिक स्वतन्त्र, स्वच्छ, निष्पक्ष, विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न नेपाल सरकारलाई निर्देशन दिने। बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजीको कुरा उठाइएको भन्दै सरकारलाई यस निर्णयको पुनरावलोकन गर्न समितिले निर्देशन दिएको छ। जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी गर्न जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने गरी प्रस्ताव भएको भन्दै स्वतन्त्र संवैधानिक निकायको कार्य संविधानको भावना बमोजिम आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न समितिले भनेको छ। संसदीय सुनवाई विशेष समितिले प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध उजुरी दिनेहरूसँग छलफल गरिरहेको छ। कार्की विरुद्ध समितिमा 29 वटा उजुरी परेका छन्। पदमा रहँदा कार्कीले पदीय आचरण र आचार संहिता विपरीत क्रियाकलाप गरेको आरोप सहित उजुरीकर्ताले निवेदन दिएका छन्। न्याय सम्पादनमा कार्कीको क्षमतामा प्रश्न उठाउँदै पनि निवेदकहरू
निवेदनहरू परेका छन्। उजुरी दिने 29 जनालाई उजुरीका सम्बन्धमा 10-10 मिनेट बोल्ने समय दिइएको छ। कार्की विरुद्ध उजुरी दिएकाहरूले समितिमा आफ्नो उजुरी दिनेको कारण र प्रमाण प्रस्तुत गर्ने मौका समितिले दिनेछ। समितिको सोमबारको बैठकले कार्कीको संसदीय सुनवाई गर्नु अगाडि उजुरीकर्तासँग छलफल गर्ने निर्णय गरेको थियो। कार्कीको सुनवाई भने भोलि हुनेछ। प्रधान न्यायाधीशको नियुक्ति असार 1 गते अगावै टुङ्गो लगाउने गरी भोलि सुनवाई गरिने भएको हो। वैशाख 25 मा बसेको संवैधानिक परिषदले कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको थियो। हाल कार्की कायम मुकायम प्रधान न्यायाधीश छन्। प्रधान न्यायाधीश सिफारिस भए पनि उनको कार्यकाल भने साउन 20 सम्म मात्रै हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल आज दाङ पुगेका छन्। नेपाल संस्कृत विश्वविद्यालय बेलझुण्डीको 5औं दीक्षान्त समारोहमा सहभागी हुन प्रधानमन्त्री दाहाल दाङ पुगेका हुन्। विविध कारणले 12 वर्षदेखि रोकिएको दीक्षान्त समारोह आज हुन लागेको हो। कार्यक्रममा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय वाराणसी भारतका कुलपति प्राध्यापक हरिराम त्रिपाठी पनि सहभागी हुनेछन्। समारोहमा 575 जना विद्यार्थी दीक्षित हुने बताइएको छ। समारोहमा 62 जना विद्यार्थीलाई स्वर्ण पदकले सम्मान गरिने जनाइएको छ। प्रधानमन्त्री दाहाल आजै दैलेख जाने कार्यक्रम समेत रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट आज पनि थुन्सेक बहस जारी छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा मंगलबार सुरु भएको खाँडका कानून व्यवसायको बहस नसकिएकाले आज पनि भइरहेको हो। खाँड सहित यो प्रकरणमा पक्राउ परेका 18 जना मध्ये 13 जनाको बहस भएको छ। अझै 5 जनाको थुन्सेक बहस हुन बाँकी छ। अभियुक्त टेकनाथ रिजाल, आङटा वा शेर्पा, लक्ष्मी महर्जन, शमशेर मिया र हरिभक्त महर्जनको बहस बाँकी रहेको अदालतले जनाएको छ। प्रतिवादीहरूका तर्फबाट बहस सकिएपछि सरकारी वकिलको तर्फबाट जवाफी बहस हुनेछ। सरकारी पक्षको जवाफी बहसपछि अदालतले थुन्सेक आदेश सुनाउनेछ। न्यायाधीश नेउपानेले सरकार र प्रतिवादीका कानून व्यवसायको बहस र अभियोग पत्रको अध्ययन गर्दै पूर्वपक्षका लागि थुनामा पठाउने कि धरोटीमा रिहा गर्ने निर्णय गर्नेछ। थुनामा पठाएमा उनीहरू फैसला नभएसम्म न्यायिक हिरासतमा बस्नुपर्नेछ। धरोटी माग गरेमा तोकिएको धरोटी बुझाएर रिहा हुनेछन्। जिल्लाको निर्णय चित्त नबुझेमा उनीहरू उच्च अदालत हुँदै सर्वोच्चसम्म जान सक्नेछन्। यो प्रकरणमा 30 जनालाई अभियुक्त बनाएर अभियोग पत्र दायर गरिएको छ। तीमध्ये 18 जना पक्राउ परेर हिरासतमा र 12 जना फरार छन्। जिल्ला सरकारी वकिलको कार्यालयले पक्राउ परेका तथा फरार रहेका सहित 30 जनालाई संगठित अपराध, ठगी तथा राज्य विरुद्धको आरोप गरी 4 वटा अभियोग लगाउँदै 27 करोड 50 लाख बिगो मागदाबी सहित जिल्ला अदालत काठमाडौँमा जेठ 10 गते मुद्दा दायर गरेको थियो। आज विश्व रक्तदाता दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्षको जुन 14 का दिन विश्वभरका देशले विश्व रक्तदाता दिवस मनाउने गर्छन्। यस दिवसमा सुरक्षित रगत र रगत उत्पादनको आवश्यकता बारेमा सचेतना जगाउन र रक्तदान गर्न प्रेरित गर्दै आइएको छ। दिवस रक्तदातालाई धन्यवाद दिने दिनको रूपमा पनि मनाउने गरिन्छ। यस वर्ष नियमित रूपमा रगत तथा प्लाज्मा दान गरौं, जीवन बचाउने कार्यमा हातेमालो गरौं भन्ने नाराका साथ विश्व रक्तदाता दिवस मनाइँदैछ। दिवसका अवसरमा देशभरका विभिन्न संघ संस्था र अस्पतालले रक्तदान सम्बन्धी जनचेतना फैलाउने, दातालाई प्रोत्साहन गर्ने र रक्तदानको कार्यक्रम आयोजना गरेका छन्। दिवसका अवसरमा ब्लड डोनर्स एसोसिएसन नेपालले विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको छ। एसोसिएसनले साताव्यापी चेतनामूलक कार्यक्रम आयोजना गरिरहेको छ। यस दिनलाई मानव रगतको समूह पत्ता लगाउने वैज्ञानिक डाक्टर कार्ल ल्यान्डस्टाइनरको जन्मदिन जुन 14 को अवसर पारेर हरेक वर्ष रक्तदाता दिवस मनाइन्छ। पहिलो विश्व रक्तदाता दिवस सन् 2004 मा मनाइएको थियो भने सन् 2005 मा 58औं विश्व स्वास्थ्य सभाद्वारा वार्षिक विश्वव्यापी कार्यक्रमको रूपमा नामाकरण गरिएको थियो।
काठमाडौँ महानगर प्रमुख बालेन शाहले महानगरभित्र रहेका सबै प्रकृति र तहका अस्पतालहरूमा देखिने गरी सेवा सुविधामा सर्वसाधारणको पहुँच स्थापित गर्ने गरी सुधार नगरेमा सङ्घ र प्रदेश मातहतका अस्पतालहरूमा हस्तक्षेपकारी कानुनी कारबाही गरिने चेतावनी दिएका छन्। आज सामाजिक सञ्जालमा एक सूचना जारी गर्दै प्रमुख शाहले स्वास्थ्य सम्बन्धी कानुन र मापदण्ड पालना नगरेको पाइएमा महानगरभित्र रहेका सङ्घ र प्रदेश मातहतका अस्पतालमा हस्तक्षेपकारी कानुनी कारबाही गरिने चेतावनी दिएका हुन्। उनले स्वास्थ्य संस्थाहरूको सुधारको विषय कुनै सस्तो लोकप्रियताका लागि नभई स्वास्थ्य सेवा एवं लक्षित वर्गको पहुँचमा पुगोस् भन्ने रहेको बताएका हुन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार नागरिकले अनुभूत गर्ने गरी काठमाडौँ महानगरपालिकाबाट भएको अनुगमनका क्रममा व्यावहारिक प्रयत्न भएको नपाइएको उनको भनाइ छ। अनुगमनका क्रममा सरकारी अस्पतालमा समेत सरसफाई सेवा प्रवाह अस्तव्यस्त पाइएको प्रमुख शाहले बताए। शाहले काठमाडौँ महानगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र रहेका गैरकानुनी ढङ्गबाट सञ्चालित 2वटा स्वास्थ्य संस्था बन्द गरिएको जानकारी गराएका छन्। उनले यस कार्यलाई अझ प्रभावकारी बनाउन महानगरपालिका अन्तर्गत रहेको स्वास्थ्य विभागलाई सघन अनुगमन गरी कानुनी दायरामा स्वास्थ्य संस्थालाई ल्याउन स्पष्ट निर्देशन दिएको पनि उल्लेख गरेका छन्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई छाता ऐनमा गाभ्ने सरकारी निर्णयप्रति धरानका राजनैतिक दल, व्यवसायी, सर्वसाधारण रुष्ट बनेका छन्। स्वायत्त संस्था प्रतिष्ठान नेपाल र भारतको प्रतीकको रूपमा स्थापना भएकाले यसको गरिमालाई बचाउन सङ्घर्ष समिति समेत गठन गरिएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सरकारले छाता ऐन अर्थात् एकीकृत स्वरूपमा गाभ्ने निर्णय गरेसँगै विवाद भएको छ। स्वायत्त रूपमा सञ्चालन भएको प्रतिष्ठानको अस्तित्व नै समाप्त हुने भन्दै धरानका राजनीतिक दल, बुद्धिजीवी, व्यवसायी, सर्वसाधारणले असन्तुष्टि जनाएका छन्। यसलाई रोक्नका लागि 25 सदस्यीय सङ्घर्ष समिति गठन गरिएको छ। तर यता प्रतिष्ठानका चिकित्सकहरू भने स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने राज्यको दायित्व भएकाले छाता ऐनमा प्रतिष्ठान जाने कुरामा दुवै पक्षमा विचार विमर्श हुनुपर्नेमा जोड दिन्छन्। तपाईँ हामी सेवा सुविधा, हामी कर्मचारी हौँ, हामी डाक्टर हौँ, सेवा गर्न बसेका छौँ। हामी चाहिँ के हो भनेदेखि हामी आफ्नो हित हेरेका हौँ। म यसलाई छाता ऐनमा जानुपर्छ र जानु हुँदैन भन्ने भन्दा पनि यो दुईटै एङ्गललाई हामीले राम्ररी हेर्नु, तर बीपी सुधार हुनु चाहिँ जरुरी छ। छाता ऐनमा नगइकन सुधार हुन्छ भने आज यतिका वर्ष हामीले सुधार धेरै गरेनौँ र भोलि गएपछि झन् बिग्रिन्छ भने जानु हुँदैन। 2049 सालमा स्थापना भएको सबैभन्दा पुरानो संस्था नेपाल भारतको मैत्रीपूर्ण सहयोगमा निर्माण भएकाले यसको महत्त्व छुट्टै रहेको छ। यो संस्थालाई छाता ऐनमा लान नहुने तर्क छ। अहिले त मन्त्रालयबाट क्याबिनेटमा गएकै छैन। यदि मन्त्रालयबाट क्याबिनेट गइसकेको भए मन्त्रीको एउटा धारणा बनिसकेको हुन्थ्यो, मन्त्रीलाई फर्काउन गाह्रो हुन्थ्यो। मन्त्रीकोबाट क्याबिनेटमै नगएको कारणले गर्दा अहिले मन्त्रीलाई कन्भिन्स गर्न सक्ने ठाउँ छ। त्यसैले धरानेहरूले यो छाता ऐनमा बीपीकेआइएचएसलाई लानु हुँदैन। प्रतिष्ठानको गरिमालाई बचाइराख्न राजनीतिक दबाव आवश्यक भएको स्थानीय प्रतिनिधिको धारणा छ। जथाभावी रूपमा खोलेका प्रतिष्ठान र यस प्रतिष्ठान बीचको फरक देखाएर भए पनि यसलाई छाता ऐनमा राख्न नहुने राजनीतिक दलका सदस्यहरूको भनाइ छ। यो अहिले हाम्रो चाहिँ सबैको सल्लाह अनुसार हामी केही दिनदेखि होमवर्कमै छौँ। त्यही सरसल्लाह अनुसार हामीले यहाँ प्रस्ताव मात्रै यो चाहिँ हलभित्र प्रस्तावमै गर्दैछौँ। त्यसलाई चाहिँ यहाँबाट परिमार्जन गर्नलाई पनि चाहिँ सकिनेछ। यो यताउता चाहिँ गरेर फेरि अन्तिममा राजनीतिकसँग जोडिन्छ नि। त्यसले गर्दाखेरि राष्ट्रको चाहिँ उच्च निकायमा यो कुरो नपुर्याइकन यसले समाधान पाउँदैन भन्ने खालको चाहिँ सल्लाह सुझाव पनि आएको। सो अवसरमा अधिकांश वक्ताहरूले नेपालकै पुरानो स्वायत्त संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्तित्व नामेट हुन नदिन जोरदार आवाज उठाउनु पर्ने बताएका थिए। अहिले बनेको सङ्घर्ष समितिले यो विषयमा सरकारलाई घचघचाइरहनु पर्नेमा सहभागीहरूले जोड दिएका छन्। विनय प्रधान, धरान। भोजपुरमा निकै लामो समय अघिबाट रोकिएको दुधकोशी नदीमाथिको पक्की पुलको निर्माण सुचारू भएपछि स्थानीय खुसी भएका छन्। तराईका जिल्लाहरूसँग जोड्ने सबैभन्दा छोटो मार्ग भएकाले यसले जिल्लाको आर्थिक विकासमा टेवा पुग्ने विश्वास लिएको छ। भोजपुरको हतुवागढी गाउँपालिका 9 हसनपुर र बेलका नगरपालिका 7 मैना मैनीलाई जोड्ने दुधकोशीको चुहारमा निर्माण भइरहेको छ।
तर यो पुल निर्माणको क्रममा देखिएको प्राविधिक समस्याका कारण लामो समयदेखि रोकिएको थियो। निर्माणका क्रममा देखिएका समस्याको समाधानपछि पुलको काम सुरु भएको हो। हामीले यो अब के अरे मार्चसम्म चाहिँ समय यसको सायद एक्सटेन्सन भएको छ। बिचमा जुन कोभिड-19ले गर्दाखेरि जुन काम गर्न सकिएन, नेपाल सरकार अनि हामी चाहिँ एज अ प्राविधिक सहयोग गर्ने हाम्रो निकाय प्लस कन्ट्र्याक्टर तिनै पक्ष बसेर चाहिँ यो आर्थिक वर्षमा जसरी पनि काम सुरु गर्नुपर्छ भनेर यो काम सुरु गर्नु भएको छ उहाँहरूले। 1 वर्ष बढी समयबाट रोकिएको निर्माणको कामलाई तत्काल सुरु गर्नका लागि कोशी प्रदेश सांसद सिर्जना राई, पूर्व मुख्यमन्त्री शेरधन राई, निर्माण कम्पनी र कार्यालय बीच भएको छलफलपछि निर्माणले निरन्तरता पाएको हो। हाल उदयपुर तर्फको पिलर ढलान भइरहेको छ। पुलको रोकिएको काम थालनी भएपछि स्थानीय उत्साहित छन्। एकदम सजिलो, किनभने सामान पसल ढुवानी सेवामा पब्लिकहरूले पनि एकदम महँगी, अब यो ढुवानीमै बढी खर्च हुने मान्छेहरूको उपभोक्ताहरूले झन् महँगीको माग अनि बिरामी जुन बिरामी हुन्छन् यातायातको असुविधा लिएर घन्टौँ पुल निर्माण तोकिएको अवधिमा काम सम्पन्न नभएपछि थप गरिएको समयमा 2080 असोज 13 गते भित्र सम्पन्न हुने जनाइएको छ। यो पुलको तत्कालीन कोशी प्रदेशका मुख्यमन्त्री शेरधन राईले 2077 असोजमा पुलको शिलान्यास गरेका थिए। पुलको लम्बाइ 90 मिटर र चौडाइ फुटपाथ सहित 10.5 मिटर रहने जनाइएको छ। भोजपुर सदरमुकामबाट दुधकोशी पुलसम्मको लम्बाइ करिब 65 किलोमिटर रहेको छ। यो पुल बनेपछि भोजपुर र तराईका जिल्ला बीचको दूरी छोटो हुनेछ। कोशी प्रदेश सरकारको 21 करोड 23 लाख 12,407 रुपैयाँ लागतमा पुल निर्माण थालिएको हो। युवराज बिष्ट, भोजपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। असार महिना नजिकिएसँगै किसानहरूलाई रासायनिक मलको समस्या हरेक वर्ष हुने गर्छ। देशकै मेरुदण्ड रहेको कृषि उत्पादनमा मलको अभावले गर्दा व्यवसायदेखि कृषि उत्पादन समेत खस्किँदै जाने देखिएको छ। मुख्य बालीको सिजन सुरु हुन लाग्दा पुनः देशभर मल अभाव हुन थालेको छ। जेठको मध्यतिर धानको बिउ राख्न, मकैमा हाल्न र पश्चिमी तराईमा रोपाईँको तयारी भइरहेको समयमा किसानलाई मलको अभाव देखिएको हो। सरकारले पर्याप्त मौजदात रहेको दाबी गरे पनि स्थानीय तह र सहकारीसँग सहकार्य नहुँदा किसानले मल पाउन सकेका छैनन्। खेती गर्ने समयमा नै हरेक वर्ष रासायनिक मल अभाव हुँदा उत्पादनमा ह्रास आउने र खाद्य सङ्कट हुने चेतावनी कृषि विज्ञको छ। र यसको लागि सबभन्दा कृषि उत्पादनको लागि चाहिने सबभन्दा कृषि सामग्री हो। र कृषि सामग्रीमा मल, रासायनिक मल, बिउ बिजन, सिँचाइ र अब अन्य अब कृषिका औजार प्रविधिका कुराहरू आवश्यक छ। र साथै कृषिका बिमा, कृषिमा अब सहज रूपमा पाउने ऋणका कुराहरू छन्। त्यसमा अहिले विगत केही वर्षदेखि कृषिमा यो मलको महासङ्कट देखिएको छ। समयमा मल उपलब्ध हुन नसक्ने, यदि उपलब्धता भए पनि त्यसको गुणस्तरीय हैन क्वालिटी नपाउने किसानले, यसले गर्दाखेरि उत्पादनमा निकै ह्रास भएको हामीले अनुभव गरेका छौँ। नेपालमा हरेक वर्ष 7 लाख मेट्रिक टन मल खपत हुने गरेको छ, तर वार्षिक 3 देखि 4 लाख मात्र आयात हुने गरेको छ। नेपालमा साल्ट ट्रेडिङ र कृषि सामग्री कम्पनीले अनुदानको मल भित्र्याउने गर्दछन्। किसानले सिजनमा एकैपटक मलको माग गर्ने भएको र गोदामहरूमा 1 लाख मेट्रिक टनसम्मको क्षमता भएकाले चुनौती भएको कृषि सामग्री लिमिटेडको भनाइ छ। अहिले कृषि सामग्रीले दैनिक 6 देखि 7,000 मेट्रिक टन मल बिक्री गरिरहेको छ। हामीसँग चाहिँ 20,000 मेट्रिक टन डिएपी अब लगभग आउने क्रममा रहेको छ। भनेपछि हामीसँग मौजदात चाहिँ अहिले अब 46 र यो 20 गरेर झन्डै 66,000 मेट्रिक टन चाहिँ हामीसँग चाहिँ तत्काल मलको व्यवस्था भइरहेको अवस्था हो। तर मलको माग चाहिँ के छ भनेदेखि अब किसानहरूलाई पानी पर्ने बित्तिकै एकैचोटि मल धेरै ठुलो परिणाममा चाहिने कारणले गर्दाखेरि पनि किसानको माग अनुसार चाहिँ ठ्याक्कै आपूर्ति हुन नसकेको जस्तो देखिन गएको हुन जान्छ। सरकारले उपलब्ध गराएको बजेट अनुसार युरिया, डिएपी र पोटास मल कृषि सामग्रीले खरिद तथा बिक्री गरिरहेको छ। अहिले धानबालीको सिजन भएकाले डिएपी र युरिया मलको माग बढी हुने गरेको छ। विगतमा पर्याप्त बजेट नहुँदा मल अभाव भए पनि सरकारले आगामी आर्थिक वर्षको बजेटमा रासायनिक मलकै लागि 31 अर्ब रुपैयाँ बजेट विनियोजन गरेकाले अब समस्या नहुने कृषि मन्त्रालयको दाबी छ। क्यामेरामा कुमार मानन्दरका साथ कमल जीसी,
काठमाडौँ। आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै यसअघि दिइएको छुट खारेज गरेर बजेट मार्फत 170 वस्तुमा 13% भ्याट लगाउने घोषणा गरेसँगै प्याजको मूल्य वृद्धि भएको छ। आयातकर्ता व्यवसायले आलु प्याजमा 9% कृषि सेवा शुल्क र अग्रिम आयकर 5% गरी 14% कर भुक्तानी गर्दै आएका थिए। तर अहिले थप 13% कर बुझाउनु पर्ने भएपछि प्याजको मूल्यमा वृद्धि भएको हो। भारतबाट प्याज आयात गर्ने व्यवसायले भन्सार बिन्दुमै भ्याट भुक्तानी गर्नुपर्ने भन्दै जेठ 21 गतेदेखि आलु तथा प्याजको आयात बन्द गरेका छन्। जेठ 15-16 गतेसम्म कालीमाटीमा प्याज प्रति केजी 32 देखि 35 रुपैयाँमा कारोबार भएकोमा अहिले प्रति केजीकै 110 देखि 115 रुपैयाँसम्म खुद्रा मूल्यमा बिक्री भइरहेको छ। कालीमाटी बाहिरका खुद्रा पसलमा प्याजको भाव प्रति केजी 125 रुपैयाँदेखि 140 रुपैयाँसम्म पुगेको छ। कालीमाटी तरकारी विकास समितिको तथ्याङ्क हेर्दा प्याज आयातमै भर पर्नुपर्ने अवस्था छ। सो बजारमा भित्रिने प्याज मध्ये 98% भारतबाट भित्रिएको समितिले जनाएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाको सबैभन्दा पुरानो डोटीको दिपाल विमानस्थल अहिले बन्द अवस्थामा छ। 5.5 करोडको लागतमा हालसालै विमानस्थल निर्माणको सम्पूर्ण कार्य सम्पन्न भई जहाजको पर्खाइमा रहँदा समेत दिपाल विमानस्थल अहिलेसम्म पनि सञ्चालनमा आउन सकेको छैन। सुदूरपश्चिमको डोटी दिपायल स्थित विमानस्थल निर्माण पूरा भएको लामो समयसम्म पनि सञ्चालनमा आउन सकेको छैन। कालोपत्रीको काम सकिएर धावन मार्ग साइडमा रहेको पर्खाल लगायतको कामसहित रेखाङ्कनको काम समेत सम्पन्न भइसकेको छ। तर विमानस्थल निर्माणको सम्पूर्ण काम भइसक्दा समेत जहाज सञ्चालन नहुँदा आफूहरू ओझेलमा परेको स्थानीयको गुनासो छ। छोटो समयमै अत्यावश्यक सेवा प्राप्त गर्ने उनीहरूको सपना केवल सपनामै मात्र सीमित रहेको उनीहरूको दुखेसो छ। यो लगानी नगरेर के हुन्छ कि विकास अब गर्यो है, फिस हुन्छ एयरपोर्ट, यहाँ एयरपोर्ट बनाउँछन् कि अलि ठुलो प्लेन आएपछि हामीलाई पनि सुविधा हुन्छ कि, बिमारी भयो भने केही नभने 5-7 मिनटमा धनगढी पुगिन्छ, 1.5-2 घन्टामा काठमाडौँ पुगिन्छ। के अब अकस्मात बिमारी भयो भने प्लेनहरू आउला, हामीलाई सुविधा होला भनेर हामी खुसी भइरहेका थियौँ, त्यो पनि भएन। लामो समयदेखि यात्रु अभावको कारण देखाउँदै बन्द अवस्थामा रहेको दिपायल विमानस्थलको स्तरोन्नति गरी रनवे रेखाङ्कन लगायतका काम पनि सम्पन्न भइसकेको छ। तर विमानस्थल सञ्चालन गर्ने बारे भने अझै पनि टुङ्गो छैन। उक्त विमानस्थल केवल चुनावी नारामा मात्र सीमित रहेको स्थानीयको तर्क छ। जनस्तरबाट पटक पटक गुनासो आउँदा समेत यस विषयमा सरोकारवाला निकाय केवल मुख दर्शक झै बनेको उनीहरूको आरोप छ। 1-2 महिना चल्यो, त्यसपछि फेरि बन्द भइहाल्यो। अब कुनै प्राइभेट कम्पनीले यहाँकै मान्छे लगानी लगाउँदा हुन्थ्यो होला, नत्र अब एउटा मान्छेले आफ्नो प्रचारको लागि ल्याउँछ, केही दिन देखाउँछ, त्यसपछि अनि त्यो यत्तिकै छ, यो प्लेन चलेकै छैन, जहाँ चलाउने कसैलाई इच्छै छैन। त्यस्तै प्रदेशको राजधानी डोटीबाट कैलाली सर्नु नै मुख्य विडम्बनाको विषय रहेको डोटीका होटेल व्यवसायीहरूको दुखेसो छ। दिपायल विमानस्थल सञ्चालनमा आए त्यहाँका धार्मिक तथा पर्यटन क्षेत्रमा पर्यटक भित्र्याउन सकिने उच्च सम्भावना रहेको उनीहरूको दाबी छ। अब घाटा हुने ठाउँमा त त्यत्रो लगानीहरू कोही पनि डुबाउन चाहँदैन। सायद मलाई लाग्छ यो राजधानी नै यहाँबाट धनगढी जानु नै हाम्रो डोटीवासीको विडम्बना हो। सुदूरपश्चिमका पहाडी जिल्लाकै सबैभन्दा पुरानो र सुरक्षित मानिएको विमानस्थल अहिले विमानको पर्खाइमा छ। यहाँ 18 सिटे ट्विनेटर विमानले सहजै उडान भर्न सक्ने यसअघि निरीक्षणका क्रममा प्राविधिक टोलीले पुष्टि गरेको थियो। विमानस्थलको स्तरोन्नति भएको 2 वर्ष बितिसक्दा पनि विमान उडाउने निरन्तरता पाएको छैन। सुविधा सम्पन्न विमानस्थल हुँदाहुँदै एयरलाइन्सले विभिन्न बहाना देखाउँदै सञ्चालनमा आलटाल गर्दै आएको छ। विवेक नागरीको रिपोर्ट। सहकारीमा आबद्ध हजारौं बचतकर्ताको रकम जोखिममा परेको खबरहरू दिनहुँ आइरहेका छन्। बागलुङ सदरमुकाम लगायत 3 ठाउँमा कार्यक्षेत्र बनाएर सञ्चालित इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं ढोरपाटन नगर प्रमुख समेत रहेका देवकुमार नेपाली फरार भएपछि हजारौं बचतकर्ता बिचल्लीमा परेका छन्। बागलुङको हजारौं बचतकर्ताको 1 अरब 51 करोड बचत रकम अपचलन गरेर अध्यक्ष फरार भएका छन्। इमेज बचत तथा ऋण सहकारीका अध्यक्ष देवकुमार नेपाली परिवारसहित बेपत्ता भएपछि सहकारीका बचतकर्ताहरू रकम फिर्ता गराउन माग गर्दै प्रहरी कार्यालयमा उजुरी दर्ता गराउनेदेखि काठमाडौँ माइतीघर मण्डलामा धरना दिन थालेका छन्। यो संस्थाबाट 1
अरब 24 करोड चाहिँ बचतकर्ताको बचत बसेको छ र यसका चाहिँ जुन अब शाखाहरू छन् गलकोट र प्रतिबान गर्दा यी तीनवटै शाखाबाट चाहिँ 1 अर्ब 51 करोड चाहिँ बचतकर्ताको बचत बसेको छ। 700 भन्दा बढी बचतकर्ताको उजुरीमा 84 करोड 86 लाख रुपैयाँ बचत रकम पाउनुपर्ने दाबी गरिएको र जाहेरी आउने क्रम जारी रहेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी उपरीक्षक मदन केसीले बताए। अहिलेसम्म इमेज बचत तथा ऋण सहकारी संस्थाको 707 जना जाहेर भइसकेको छ। बीको 74 करोड 46 लाख रहेको छ। बीको रकम जाहेर भएको छ। फरार रहेका इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवकुमार नेपालीले गत जेठ 1 गते बचतकर्ताको भेला बोलाएर तरलताको कारण देखाउँदै रकम फिर्ता गर्न 6 महिनाको समय दिन बचतकर्तालाई आग्रह गरेर जेठ 5 गते फरार भएका थिए। भोलि डिपोजिट फिर्ता हुन्छ भनेर भन्नु समय चाहियो, बेचबिखन गर्ने समय चाहियो, दिनको लागि समय चाहियो, लिनको लागि समय चाहियो। मैले हजुरहरूलाई त आह्वान गर्न चाहन्छु। नीति विपरीत जथाभावी रूपमा सञ्चालन हुँदा समेत त्यसलाई अनुगमन गर्ने नियमन गर्ने शक्तिशाली निकाय नहुँदा सहकारी एकपछि अर्को लुट्ने संस्थामा परिणत हुन थालेका छन्। ढोरपाटन नगरपालिकाका नगर प्रमुख नै सञ्चालक रहेको सहकारीको हालत त यस्तो छ भने अरूको हालत कस्तो होला त्यो आफै अनुमान गर्न सकिन्छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। कैलालीको लम्की चुहाकी 39 वर्षीय हिरा बटाला क्यान्सरको पीडाले छटपटाइरहेकी छन्। आर्थिक अभावमा अस्पतालसम्म लग्न नसक्दा क्यान्सरको पीडाले छटपटाइराख्नु परेको छ। विगत 4 वर्षदेखि नेपालका विभिन्न ठाउँमा उपचार गर्दै आएकोमा आर्थिक सकिएपछि अहिले घरमै थला पर्नु परेको छ। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 5 की 39 वर्षीय हिरा बटाला क्यान्सरको पीडाले छटपटाइरहेकी छन्। 4 वर्ष पहिले छातीमा सामान्य गिर्खा देखा परेपछि डाक्टरको सल्लाह अनुसार औषधि उपचार गराउँदै आएकी हिराको अवस्था विगत 1.5 वर्षदेखि झनै जटिल बन्दै गएको छ। आर्थिक रहुन्जेल उपचार गराएकी हिरा अहिले आर्थिक अभावमा उपचार नपाएर क्यान्सरको पीडाले छटपटाइरहेकी छन्। उनी रुँदै भन्छन्, मलाई बाँच्ने आशा छ, सबैले सक्दो सहयोग गरिदिनुहोला। बाँच्ने आशा छ मलाई। बाँच्नको त एउटा औषधि खाने पनि एउटा ट्याब्लेट खाने पनि मसँग पैसा पानी छैन। भएको पैसा पानी सबै सिद्धियो। अहिले लास्ट स्थितिमा आइयो। सबै दाजुभाइ दिदीबहिनीहरू देशमा विदेशमा बसेका दाजुभाइले जति सक्नुहुन्छ हेल्प गर्नुहोला। केही वर्ष पहिले सामान्य रहेकी हिरा अहिले क्यान्सरको पीडाले 2 आँखाका परेली एक आपसमा जोडेर झ्याप्प ननिदाउन सक्छन्, न एक गाँस निल्न। अहिले 1.5-2 लाख रुपैयाँ मात्रै जोहो गर्न सकेको भए उपचारका लागि अस्पतालसम्म जाने बाटो खुल्ने थियो। आर्थिक अभावमा उपचार नपाएर छटपटाइरहेकी आफ्नी आमालाई बचाइदिन उनकी छोरी सुस्मिता बटलाले सबैसँग सहयोगको अपिल गरेकी छन्। सबै देश विदेशमा रहनुभएका दाजुभाइहरूले मेरो मम्मीलाई बचाइदिनु होला। मेरो मम्मीलाई बाँच्ने आशा छ, सबैले सहयोग गरिदिनु होला। मेरो मम्मीलाई जति हुन्छ तपाईँहरूको सानो सहयोगले मेरो मम्मीको ज्यान बचाउन सक्नुहुनेछ तपाईँहरूले। हिरा बटलाको स्वास्थ्य उपचारका लागि वडा कार्यालयबाट पनि सक्ने सहयोग भएको छ। उनको ज्यान बचाउन अझै सहयोगको पहल गर्ने वडा अध्यक्ष माया विष्टले प्रतिबद्धता व्यक्त गरिन्। नगरपालिकाले र नेपाल सरकारले गर्ने जुन सुविधा हो त्यो सुविधा पनि हामीले उहाँलाई दिइसक्यौँ र अहिले आएर वडाबाट हुने र कार्यपालिकाबाट हुने सहयोग पनि उहाँहरूलाई हामीले गरिसक्यौँ। उहाँको चाहिँ सहयोगका लागि म आफै हिँडेको छु र अरू बाँकी ठाउँमा पनि म वडाभन्दा पहिला 2 होइन 4 घण्टा पनि दिएर म जानेछु र उहाँलाई औषधि उपचारमा सहयोग गर्नेछु भन्ने कुरा भन्न चाहन्छु। एक थोकी सुकी 100 थोकी नदी भने चाहिँ सबैले उनको उपचारमा सहयोग गरिदिन सके घरको खाटमा छटपटाइरहेकी उनलाई अस्पतालको बेडसम्म लग्न सकिने थियो। एबी न्यूज खबरका लागि मङ्गल बास्कोटे, कैलाली। कृषिका लागि सिँचाइ अति नै आवश्यक छ। पर्याप्त सिँचाइको व्यवस्था नहुँदा उब्जनीमा समस्या हुँदै आएको छ। बागलुङमा प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाले 60 वटा साना सिँचाइ निर्माण गरेपछि कृषकहरूलाई राहत मिलेको छ। आधुनिकीकरण परियोजना इकाइ कार्यालयले यस वर्ष पर्वतमा कुल 60 साना सिँचाइ आयोजना सम्पन्न गरेको छ।
सिँचाइ नपुगेका सीमान्तकृत बस्तीहरूमा प्रति 2 लाख बजेटका साना सिँचाइ आयोजनाहरू सम्पन्न भएका हुन्। कार्यालयका अनुसार सहकारी फर्म र कृषक समूहको माग र भौगोलिक विकट र आवश्यकताको प्राथमिकतामा आयोजना छनौट गरेर सम्पन्न गरिएका हुन्। जुन कार्यान्वयन इकाइका निमृत प्रमुख सुजित पौडेलले चालु आर्थिक वर्षमा 1 करोड 20 लाख बराबरका 60 वटा साना सिँचाइ आयोजना सम्पन्न भएको बताए। यस वर्ष हाम्रो साना सिँचाइको कार्यक्रमहरू कुल 60 वटा आयोजनाहरू स्वीकृत भएको थियो। कार्यालयले आर्थिक वर्ष 2079-80 मा सम्पन्न साना सिँचाइ आयोजनाले करिब 1200 रोपनी क्षेत्रफलमा सिँचाइको पहुँच विस्तार हुने जनाएको छ। 30 सेन्टिमिटर चौडाइ र 100 मिटर लम्बाइका सिँचाइ कुलो, ससाना बस्ती, फाट, तरकारी फर्म र कृषक समूहको लागि सिँचाइको लागि उपयोगी भएको कार्यालयले जनाएको हो। किसानहरूले पहिला खोला खोल्साबाट कलु बनाएर तरकारी र खेतमा सिँचाइ गर्ने गरेकोमा साना सिँचाइ आयोजनाले सजिलो भएको बताएका छन्। पहिला हामी चाहिँ जस्तो खनेर खोर्सेर कुलो बनाएर यहाँ वहाँसम्म तपाईँको भन्नुहोस् 30 हल 35 हल खेत रोप्ने गर्थ्यौँ र अहिले यो कुलो आउनाले सिँचाइ पनि एकदम राम्रो भइरहेको छ। तरकारीमा पनि हाल्न सजिलो। अब यहाँ मैयानी पनि धेरै नै छन्। कृषकहरूले ठुला नहर र मुख्य पानीको स्रोत अभाव हुने स्थानमा पनि सिँचाइ गर्न सजिलो भएको बताए। कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धानजनबाट हामीलाई चाहिँ यो सल्यान कृषक समूहलाई एउटा चाहिँ सिँचाइ कुलो परेको थियो। यसमा यसको मूल केही पनि छैन। हामीले यो सडकको पानीलाई नालीको पानीलाई स्टोर गरेर चाहिँ धान खेती गर्ने यसबाट स्टोर गरेर हामीले धान खेती गर्दै आएका छौँ। पानीको स्रोत नभएका राजमार्गको नाली उपयोग गरेर सिँचाइ गर्न कतिपय वर्षे खोला खोल्सीको पानी सदुपयोग गर्न पनि साना सिँचाइ आयोजनाहरू पर्वतमा प्रभावकारी देखिएका छन्। साना सिँचाइ आयोजनाले पर्वतका किसानहरूलाई धान रोप्न तथा धानको बिउ राख्न र तरकारी खेतीमा सिँचाइ गर्न सजिलो भएको छ। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। धरानमा राष्ट्रिय स्तरको कुरास प्रतियोगिता आयोजना भएको छ। दोस्रो संस्करणको प्रतियोगिता भए पनि धेरैलाई यो खेलको बारेमा थाहा छैन। 2073 सालमा पहिलो पटक काठमाडौँमा भएको राष्ट्रिय स्तरको प्रतियोगिता दोस्रो संस्करण धरान 13 अमरहाटको कवर हलमा सम्पन्न भएको छ। धरानमा त्यति नसुनिएको खेल आयोजना गरिएको छ। यो खेल उज्बेकिस्तानबाट सुरु भएको मानिन्छ। नेपालमा भने यो खेललाई नौलो नै मानिएको छ। यस खेलको विकासका लागि नेपाल कुरास सङ्घ समेत गठन गरिएको छ। यस खेललाई राष्ट्रिय खेलकुद परिषदले सहयोग पुर्याउँदै आएको छ। पोखरामा गर्ने तय भएको दोस्रो कुरास प्रतियोगिता पूर्वाञ्चलमा समेत प्रचार प्रसार होस् भन्ने उद्देश्यले धरानमा आयोजना गरिएको हो। सन् 2016 मा राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएपछि यो खेलको विकासमा खेलाडी तथा कुरास सङ्घ जुटेको हो। यो दोस्रो राष्ट्रिय कुरास प्रतियोगिता हो। यो चाहिँ तपाईँको कसरी खेलिन्छ भने कपडाहरूमा समात्ने, स्किनमा समात्न पाइँदैन। कपडाहरूमा समातेर ड्रेसमा समातेर ड्याङ्ग्रे लडाउने हो। लडाएपछि सट्टै छोड्छ। तर तपाईँको अरू खेलहरूमा चाहिँ थिच्न पाउँछ, लक लाउन पाउँछ। यसलाई चाहिँ सट्टै छिर्के लाउने, ट्याङ्गे लडाउने, लडाएपछि छोड्ने। यो अलिकति फरक खालको हो। नेपालमा चाहिँ यो भर्खरै स्थापना भएको पनि हो। लगभग 2072-73 सालमा भएको। खेलको प्रवर्धनका लागि प्रशिक्षक, खेलाडी उत्पादन गर्ने, प्रतियोगिताहरू गराउने, रेफ्री सेमिनार गर्ने र खेल खेल्नका लागि चाहिने पूर्वाधारको विकासमा सङ्घ जोडतोडले लागेको छ। यो खेल हेर्दा कुस्ती जस्तै लाग्छ। यसमा निर्धारित समयभित्र जुन खेलाडीले जति धेरै पछार्न सक्छ त्यही विजयी हुने नियम रहेको छ। कुरास को शुरू किया गया 1998 में। तब से ये लगातार ऑर्गेनाइज करवाया जा रहा है। इसका टूर्नामेंट डिफरेंट टाइप्स के टूर्नामेंट होते हैं यहाँ पर। वर्ल्ड चैम्पियनशिप्स भी होती हैं, एशियन चैम्पियनशिप भी होती हैं। साथै प्रदेशका खेलाडी सम्मिलित प्रतियोगितामा विभिन्न तौल समूहका 152 खेलाडीले प्रतियोगितामा भाग लिएका थिए। प्रतियोगितामा विजेता खेलाडीहरूलाई 19 स्वर्ण पदक, 19 रजत पदक र 38 कांस्य पदक प्रदान गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने र नेपाली टोलीका भरपर्दा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले क्यानाडामा आयोजना हुने ग्लोबल टी20 खेल्ने भएका छन्। गैराती भएको खेलाडी ड्राफ्टमा सन्दीपलाई सुरे ज्यागबारले आफ्नो टोलीमा अनुबन्ध गराएको हो। यस्तै दिपेन्द्रलाई मोन्टेरियल टाइगर्सले अनुबन्ध गराएको हो। सुरेमा सन्दीपका अलावा एलेक्स हेल्स, लिन्टन कुमार दास, जोसन बेहिरन डार्फ जस्ता खेलाडी रहेका छन्। दिपेन्द्र आबद्ध मोन्टेरियलमा भने सकिब अल हसन, आन्द्र रसेल, क्रिस लिन जस्ता खेलाडी रहेका छन्। सन्दीपले यसअघिका दुवै सिजनको ग्लोबल टी20 खेलिसकेका छन्। पहिलो सिजन मोन्टेरियल टाइगरमा रहेका सन्दीप दोस्रो सिजन टोरन्टोबाट खेलेका थिए। दिपेन्द्र भने पहिलो पटक विदेशी लिग खेल्दैछन्। विदेशी लिग खेल्ने दिपेन्द्र 6औं नेपाली खेलाडी हुन्। यसअघि नेपालबाट सन्दीप लामिछाने, सोमपाल कामी, पारस खड्का, कुशल मल्ल र करण केसीले विभिन्न विदेशी लिगमा आफ्नो सहभागिता जनाइसकेका छन्। ग्लोबल टी20 खेल्ने दिपेन्द्र तेस्रो नेपाली खेलाडी हुन्। यसअघि सन्दीप लामिछाने र सोमपाल कामीले यो लिग खेलिसकेका छन्। मालदिभ्समा आजबाट सुरु हुने 5 नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले भुटानसँग खेल्ने भएको छ। मालदिभ्स बास्केटबल संघले आयोजना गर्ने प्रतियोगिताको सो खेल नेपाली समय अनुसार अपराह्न 4:45 सुरु हुनेछ। पहिलो खेलमा दुवै टोली जितका साथ प्रतियोगिताको सुरुवात गर्ने प्रयासमा हुनेछन्। नेपालले दोस्रो खेल पाकिस्तानसँग बिहीबार खेल्नेछ। नेपालले बंगलादेशसँग शनिबार तेस्रो खेल खेल्नेछ। यस्तै नेपालले लिगको आफ्नो अन्तिम खेल आउँदो आइतबार घरेलु टोली मालदिभ्ससँग खेल्नेछ। जुन 22 तारिकसम्म हुने प्रतियोगितामा नेपाल सहित दक्षिण एसियाका 5 राष्ट्रको सहभागिता रहेको छ। प्रतियोगितामा नेपाल सहित मालदिभ्स, बंगलादेश, भुटान र पाकिस्तानले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादी क्रान्तिको तयारीका लागि व्यापक समाजवादी संयुक्त मोर्चाका तयारी भइरहेको बताएका छन्। माओवादी केन्द्र जिल्ला समन्वय समिति दाङद्वारा आज आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले समाजवादी मोर्चा हुँदै नयाँ नेकपासम्म पुग्ने गरी पहल कदमी लिएको बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचार नियन्त्रणमा सरकार कठोर रूपमा प्रस्तुत भएकाले कुनै पनि प्रकारको सम्झौता नगरिने स्पष्ट पारेका छन्। आज बिहान पार्टी कार्यालय पेरिस डाँडामा माओवादी केन्द्रका दिवंगत नेता धनीराम पौडेलको 4थो स्मृति दिवस समारोहलाई सम्बोधन गर्दै उनले सरकार सुशासनका निम्ति दृढतापूर्वक अगाडि बढिरहेको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार र बेथिति विरुद्ध सरकारले थालेको अभियान नरोकिने बताएका छन्। माओवादी निकट पत्रकारहरूको संस्था प्रेस सेन्टर नेपालका पदाधिकारीसँग आज बिहान भएको भेटमा उनले नक्कली भुटानी शरणार्थी प्रकरण सहित भ्रष्टाचार विरुद्ध कदम चालेका कारण सरकारबाट बाहिरिनुपर्ने अवस्था आए पनि आफू तयार रहेको बताएका हुन्। सम्झौता गरेर भ्रष्टाचार विरुद्धको कदम रोक्नु परे सरकार छाडेर जनतामा जानु उचित हुने उनले उल्लेख गरे। राष्ट्रपति रामचन्द्र पौडेल आज डिस्चार्ज भएका छन्। मुटुमा समस्या देखिएपछि मंगलबार शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा भर्ना भएका राष्ट्रपति पौडेल आज डिस्चार्ज भएका हुन्। अस्पतालले जारी गरेको विज्ञप्ति अनुसार राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले स्थिरताका लागि मध्य प्रदेश सरकारलाई विश्वासको मत दिएको बताएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिएपछि सामाजिक सञ्जालमा उनले बाँकी प्रदेशलाई पनि अस्थिरतातर्फ जानबाट रोक्न आफ्नो पार्टीले विश्वासको मत दिएको उल्लेख गरेका छन्। साथै अन्य दलहरूले पनि यस्तै रचनात्मक भूमिका खेल्ने अपेक्षा राखिएको उनले लेखेका छन्। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का पार्टीको कार्यवाहक सभापति तोकिएका छन्। पार्टी सभापति शेरबहादुर देउवा उपचारका लागि सिंगापुर गएपछि उनलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिइएको हो।
सभापति नफर्कुन्जेलसम्मका लागि पार्टीको विधान अनुसार खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको कांग्रेसले जनाएको छ। नेपाल चिकित्सक संघले जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा तोडफोड गर्नुका साथै चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई अभद्र व्यवहार गर्नेहरूलाई कारबाही गर्न माग गरेको छ। जेठ 30 गते अस्पतालमा बिरामीका आफन्तहरूले अस्पतालमा तोडफोड गर्ने चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई गाली गलौज गरी अभद्र व्यवहार गरेको भन्दै संघले कारबाहीको माग गरेको हो। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश दाहालमाथि कालो मुसो दलेका घटनामा संलग्न नेपाल विद्यार्थी संघ मोरङका सभापति सरोज पोखरेललाई प्रहरीले पक्राउ गरेको छ। कालो मुसो प्रकरणको नेतृत्व गरेका पोखरेललाई सुनसरी र मोरङ प्रहरीको संयुक्त टोलीले आज बिहान मोरङको बुढीगंगा क्षेत्रबाट पक्राउ गरेको हो। पूर्वाञ्चल विश्वविद्यालयमा गरिएको तालाबन्दी र सेवा आयोगका अध्यक्षमाथि गरिएको दुर्व्यवहारप्रति नेकपा एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्र ब्यूले आपत्ति जनाएको छ। परीक्षा बिथोल्ने गरी सो घटना भएको भन्दै विद्यार्थी संगठनले विरोध गरेको हो। विद्यार्थी संगठनहरू आफ्नो शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्ने, प्राध्यापक कर्मचारीको नियुक्त र भागवण्डामा केन्द्रित हुनु विद्यार्थी आन्दोलनप्रतिको गद्दारी भएको अखिलको भनाइ छ। मकवानपुर प्रहरीले करिब 54,48,000 रुपैयाँ बराबरको अवैध सुन सहित एक युवकलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा वीरगञ्जका 22 वर्षीय किशन शाह रहेका छन्। रातो माटे चेकपोस्टमा यात्रुभाग बसमा चेक जाँच गर्ने क्रममा उनको साथबाट 561.30 ग्राम सुन बरामद भएको हो। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 900 रुपैयाँले घटेको छ। आज छापावाल सुन प्रति तोला 1,11,800 रुपैयाँ र तेजाबी सुन 1,11,250 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले घटेर 1,425 रुपैयाँ कायम भएको छ। अर्कैको नामबाट लोकसेवा आयोगको लिखित परीक्षा दिने 2 जनालाई रूपन्देही प्रहरीले पक्राउ गरेको छ। लोकसेवा आयोग बुटोल कार्यालयले लिएको खरिदारको बुटोल केन्द्रमा सञ्चालन भएको लिखित परीक्षामा अर्कैको नाममा परीक्षा दिने र दिलाउने 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। राजविराज 11 सप्तरीका 33 वर्षीय मनोज कुमार सुतिहारको नामबाट सोही स्थानका 30 वर्षीय नारायण यादवले परीक्षा दिएको पाइएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले नेपालमा आज वा भोलिसम्ममा मनसुन भित्रिने पूर्वानुमान गरेको छ। यस वर्ष औसत समयभन्दा 1-2 दिन ढिला मनसुन भित्रिने भएको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायुका साथै भारतको बिहारमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। सरकारले निजामती कर्मचारीको सरुवा व्यवस्थापन प्रभावकारी बनाउने भएको छ। कर्मचारीको एकै वर्षमा 4-5 पटकसम्म विभिन्न कार्यालयमा सरुवा हुन थालेपछि कर्मचारी सरुवा प्रणालीलाई व्यवस्थित गर्न लागि हो। छोटो समयमा कर्मचारीको सरुवा हुँदा नियमित सेवा प्रवाह र योजना कार्यान्वयनमा समस्या देखिन थालेपछि निजामती कर्मचारीको सरुवा प्रणालीलाई व्यवस्थित गर्न लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। नेपाल वन सेवाको श्रेणीविहीन पदहरूका लागि आवेदन माग गरिएको छ। लोकसेवा आयोगले आज सार्वजनिक सूचना जारी गर्दै स्थायी पद पूर्तिका लागि खुला र समावेशी प्रतियोगितात्मक परीक्षाका लागि दरखास्त माग गरेको हो। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले अनलाइन माध्यमबाट दरखास्त दिन सक्नेछन्। आवेदन असार 19 गतेसम्म दिन सकिनेछ। नेपाल वायु सेवा निगमले चीनबाट ल्याएका 5वटा जहाजको बिक्री प्रक्रिया अघि बढाएको छ। 3 वर्षदेखि ती जहाज ग्राउन्डेड रहेका छन्। बिक्री प्रक्रिया सुरु भएका 5वटा चिनिया जहाजमध्ये MI-60 र Y-12E जहाज चीन सरकारले अनुदानमा दिएको हो भने बाँकी 4वटा चीनको एक्जिम ब्याङ्कको सहुलियतपूर्ण ऋणमा सरकार जमानी बसेर खरिद गरेको थियो।
दादुरा प्रकोपबाट 16 जिल्लाका 1000 भन्दा बढी संक्रमित भएका छन्। स्वास्थ्य विभागको परिवार कल्याण महाशाखाले सार्वजनिक गरेको प्रतिवेदनमा 16 जिल्लाका 1300 जनालाई दादुराको प्रकोप भएको छ। कैलाली, सुनसरी र महोत्तरीका बढी बिरामी फेला परेका छन्। दादुराको प्रकोपबाट बाँकेका नेपालगञ्जमा 1 जनाको मृत्यु समेत भएको छ। भारा प्रहरीले स्रोत नखुलेको 15 लाख रुपैयाँ सहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। विश्रामपुर गाउँपालिका 1 खेखरिया नाकाबाट प्रहरीले स्रोत नखुलेको रकम सहित भारत पूर्व चम्पारणका रामनिवास प्रसाद यादवलाई नियन्त्रणमा लिएको हो। उनको साथबाट भारतीय नम्बर BR05Y 2624 को मोटरसाइकल पनि बरामद गरिएको छ। अब पालो एभेन्यूज एट मौसमको। हाल कोशी प्रदेश र मध्य प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र मध्य प्रदेश लगायत बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार। एभेन्यूज एट 2 को साथमा